अनि हामी नेपाल आएपछि मैले जबहरू बाहिर पनि जानु खोजेँ धेरै ठाउँमा, अस्ट्रेलिया, युएस स्टडिजहरूको लागि। त्यो नि मैले भनेको जस्तो कोर्स गर्नुको लागि अलिक धेरै नै पैसा चाहिएको थियो। त्यतिखेर हामीसँग त्यति अब मलाई पठाउने पैसा अनि भाइलाई पढाउने पैसा अब नयाँ अब घर बनाउने पैसा पनि अलिक नपुगेको भएर बाउ चाहिँ बाहिर ब्रुनाई जानुभयो। ब्रुनाईमा 13 वर्षसम्म गर्नुभयो जब उता जिआरयुमा गर्नुभएपछि 13 वर्ष। रिसेन्टली उहाँ चाहिँ क्यान्सर भएर पास अवे हुनुभयो। पास अवे गर्नु यो घरमा बनाउनु त बनाउनु भयो, त्यो पनि राम्ररी तपाईँको भनेको जस्तो भएर बस्नु पाउनु भएन। 13 वर्ष ओभरसिज बस्नुभयो, बनाए मात्रै घरमा बस्नु पाउनु भने है बुवा? बस्नु पाउनु भएन राम्ररी, अब छुट्टी माग्दा मात्रै अब 20-30 दिन बस्नुभयो, त्यो त अब हुने भएन होइन। अब फ्यामिली एज अ फ्यामिली, अब घरै तपाईँको फ्यामिलीको लागि बनाएपछि बस्नु चाहिँ पाउनु भएन। अब मेरो भनाइ चाहिँ के छ भने हाम्रो स्टोरी जस्तो चाहिँ अरूलाई पनि नहोस्। हाम्रो अब उता भएको भाइ बहिनीहरूलाई अलिक भिसासम्म तपाईँ काम गर्नु पाइयो भने, कम्पनीले ल्याउनु मान्छ भने तपाईँको गर्नु पाउने खालको ऊ चाहिँ हुने। तपाईँको अब उसले क्वालिफिकेसन उनीहरूको ऊ अनुसारले तपाईँको भिसा पाउँछ, तपाईँ रेजिडेन्सी पाउँछ भने तपाईँको पाउनु पर्ने खालको जस्तो लाग्छ मलाई। सो द्याट यो स्टोरी चाहिँ रिपिट नहोस्। रिपिट भइ पनि राखेको होला। तिम्रो भनाइ चाहिँ जस्तै अब त्यहाँको भान्जा भान्जीले त्यही वर्क पर्मिट पायो भने, सिटिजन पायो भने, जसरी तिम्रो बुवा पेन्सन आउनुभयो, पेन्सन आएर फेरि आउने बित्तिकै अब छोराछोरीको पढाइको लागि होइन, यो घर कम्प्लिट गरेर फेरि फाइनेन्सियल कमजोर भएर विदेश जानु पर्यो। तपाईँको विदेशमै बित्नु भएछ होइन? किनभने हामी छोराछोरी स्टेबिलिटी भयो भने, बाबुआमालाई तपाईँको पेन्सन आयो भने हामीलाई हेर्नु परेन, हामीलाई म्यानेज गर्नु परेन भने उहाँहरू सक्नुहुन्छ। जानु परेन तपाईँको अलिअलि तपाईँको हार्डवर्क गरेर तपाईँको त्यस्तै अब 25-30 वर्ष 20-25 इयर्सको लागि काम गरेर लास्टमा गएर तपाईँको आफ्नो हार्डवर्कको ऊ गर्नु पाएन, घर बनाएर बस्नु पाएन भने धेरै दुःखको कुरा हुन्छ। अनि यो चाहिँ तपाईँको त्यही रिपिट नहोस् भनेर तपाईँको अब बच्चै हो, तपाईँको बच्चालाई तपाईँको स्टेबिलिटी भयो भने प्यारेन्ट्सहरूलाई पनि खासै अब गर्नु परेन, त्यति नै हो। अनि नेपालतिर आएर जस्तै अब ओभरसिज त तिम्रो फाइनेन्सियली कमजोर भएर जान सकेन, फर्दर स्टडी गरेर नेपालमा आएर जबहरू खोजेँ मैले तपाईँको खोजेर। अब हाम्रो नेपाली मेन भनेको अब नेपालमा भएपछि तपाईँको नेपाली नभएपछि तपाईँको हाम्रो एडुकेसनको सिङ्गापुरमा पढेको जति पढ्यो नि भ्याल्यु जस्तो तपाईँको मान्यता जता विदेशमा भयो नि नेपालमा चाहिँ तपाईँको छैन। मेन चाहिँ ल्याङ्ग्वेज ब्यारियर नै भएर ल्याङ्ग्वेजले गर्दा नै हो। अनि तपाईँको हामीलाई जब पाउनु पनि गाह्रो भयो। अहिले चाहिँ भनेपछि तिमी जबलेस त्यतिकै बसिरहेछ? त्यतिकै हजुर, त्यस्तै भन्नु। नमस्ते, my name is Prakash Rai, son of ex-Gurkha 14007. म चाहिँ सिङ्गापुर 6 वर्ष हुँदा गएको। मैले सिङ्गापुरमा डिप्लोमासम्म गरेँ। म पिएसएलई चाहिँ म्याकपर्सन प्राइमेरीदेखि गरेको, ओ लेभल बाटली, अनि नियान पोलीदेखि चाहिँ डिप्लोमा गरेको। हजुर। अनि तपाईँको मैले कसरी थाहा भयो भने हामी अब सिङ्गापुरमा अब हामी त्यति कति 15 इयर्स जति पढेँ, म बसेँ 15-16 इयर्स हो। हामीलाई त के हुन्थ्यो भने उता हामी सिङ्गापुरियन जस्तै नै फिलिङ हुने, किनभने हामी सबैदेखि त्यहाँदेखि नेसनल डेदेखि सबै चाडबाड एभ्री फेस्टिभल्सहरू मान्थ्यौँ। अब नेसनल डेमा त झन् हामी बच्चा हुँदा त यस्तो अब फिलिङ हुने क्या, सिङ्गापुरियन जस्तो के उफ्री गीत गाउने उ गर्ने सिङ्गापुर लस्से। अब हामी चाहिँ त्यो टाइममा हुँदा चाहिँ फिलिङ हुन्थ्यो प्राउड टु बी सिङ्गापुरियन जस्तो। बट
अब बच्चाको बेलामा के थाहा हामीलाई तपाईँको के पासपोर्ट छ के छ है, हामी चाहिँ अब सोच्थ्यौँ हामी सिङ्गापुरै नै हो जस्तो, किनभने सबै साथीहरू पनि सिङ्गापुरै नै थियो धेर जस्तो। अनि मैले चाहिँ कहिले थाहा पाएँ भने तपाईँको हामी नेपाली त हो, त्यो त थाहा थियो नेपाली हो, नेपाली पासपोर्ट अब नेपाल आउनु पर्छ। अब बच्चाको दिमाग त्यही हो, अब जहिले पनि यही खुसीमा हुन्थ्यो होला भनेर हुन्थ्यो। अनि मैले चाहिँ कहिले थाहा पाएँ भने हामी यहाँको होइन रहेछ भनेर, सिङ्गापुरै होइन रहेछ भन्दा चाहिँ म पलीमा एडमिसन गर्दा मेरो साथीहरूले पनि ओ लेभल गरेर एउटै पलीमा गर्दा उनीहरूको रिजेक्ट भयो, किनभने उनीहरूको बाउहरू फादरहरू रिटायर भएर गएपछि चाहिँ हाम्रो एउटा गभर्मेन्टले भिसाहरू दिँदैन रहेछ पढ्ने उमा। अब मेरो चाहिँ अब बाउ सर्भिसमा भएको भएर अब मैले पढ्नु पाएँ भनौँ न। म पढी पढ्दै जब पनि गर्थेँ पार्ट टाइम जस्तै सोकोमा। अनि मैले गर्दा के भन्ने नि सोकोको कम्पनीले अब जानिसक्यो, अब उ गर फुल टाइम गर, 1-2वटा दाइ पनि थियो उनीहरूले फुल टाइम गरेको। अनि मेरो चाहिँ गर्दा तपाईँको के भयो भने बाउले 2008मा हामी पेन्सन आउने पर्यो। अनि त्यतिखेर पेन्सन आउने बेला मैले अप्लाई गर्दा चाहिँ तपाईँको मेरो वर्क पर्मिट रिजेक्ट भयो। किन भन्दा त्यहाँको अब ठुलो मान्छेहरूले बसहरूले भन्दा चाहिँ जिसीले गर्दा जिसी जाँदा चाहिँ रिजेक्ट भयो, किनभने अब बाउ पेन्सन आउँदैछ। अब बाउहरू पेन्सन आएपछि चाहिँ हामीले त्यहाँदेखि एनी काइन्ड अफ भिसा चाहिँ नपाउने खालको रहेछ तपाईँको। अब त्यतिखेर चाहिँ थाहा भयो वर्क पर्मिट होस् कि तपाईँको पढ्ने भिसा होस् कि जे होस्, सिङ्गापुरमा पढ्नु नपाउने जस्तो। अनलेस चाहिँ के भने तपाईँको अब हाफवे छ भने चाहिँ पढ्नु पाउने रहेछ। अब त्यस्तै अब फर्स्ट एन्ट्री एडमिसन गर्नु चाहिँ नपाउने खालको जस्तो कुरा गर्यो। अनि हामी 2008मा पेन्सन आउँदा चाहिँ मेरो एउटा भाइ पनि छ, ऊ चाहिँ हामी 2008मा यता पेन्सन आउँदा चाहिँ ऊ सेक्ट्रीमा थियो। अनि सेक्ट्रीमा हुँदा चाहिँ उसले ओ लेभलसम्म चाहिँ गर्ने भिसा थियो उसको। अनि हामी आउँदा चाहिँ म बाउ आमा मात्र आयौँ, भाइ चाहिँ त्यहाँ पढ्ने भयो होइन। त्यहाँ अब उसको ओ लेभल चाहिँ सक्नु पाउने रहेछ, ओ लेभलसम्म चाहिँ गर्नु पाउने रहेछ। पेन्सन आए पनि ओ लेभलसम्म चाहिँ गर्नु पाउने रहेछ भन्ने र आयो। अनि आएपछि हाम्रो यहाँ घर बनायौँ। अनि होइन छोडेर आउँदाखेरि कस्तो फिलिङ हो त तिमीलाई? अब तपाईँको सिङ्गापुर छोडेर आउँदा त त्यही थियो तपाईँ। अब हामी त्यहाँदेखि बच्चादेखि हुर्केको, त्यहाँदेखि चाइल्डहुडहरू सबै भएको, अब साथीहरू पनि धेरै थियो, धेरै चिनेको, नराम्रो त्यही हो होइन। त्यो पनि अब के गर्नु, अब भिसा पाउँदैन, बस्नु पाइँदैन, अब आफ्नो देशमा जानै पर्यो। अनि नेपाल आएर चाहिँ कस्तो फेस गर्यौ त? नेपाल कल्चर सोसाइटी एडप्ट हुनु कस्तो टाइम लाग्यो? नेपाल आएर चाहिँ कस्तो भयो भने एडप्ट गर्नु त तपाईँको धेरै गाह्रो छ। अब के हुन्छ भने हामीलाई यहाँ नेपालमा आएपछि हामीलाई नेपाली खासै राम्रो बोल्न आउँछ। अब किनभने अब हामी सिङ्गापुरमा बसेर इङ्ग्लिस मिडियममा पढेको भएर नेपाली खासै बाउ आमाहरूसँग अनि साथीहरूसँग अलिक मात्र युज गरेको भएर हाम्रो नेपाली राम्रो हुँदैन थिएन। हाम्रो थिएन भनौँ न, हाम्रो साथीहरूको सबैको। त्यो गरेर चाहिँ हुँदा के हुन्छ भने हामी यता जाँदा नयाँ साथी बनाउने, पसल जाँदा सामान किन्दा धेरै डिफिकल्टीहरू फेस गर्ने। अनि नेपाली पढ्नु आउँथ्यो? पढ्नु आउँदैन किनभने अब सबै हामी इङ्ग्लिस मिडियममै गऱ्यौँ होइन। तपाईँको सिङ्गापुर एडुकेसन सिस्टमै गऱ्यौँ। त्यो सिङ्गापुर एडुकेसन सिस्टम त धेरै राम्रो छ, तपाईँ अब जता जान्छु भन्दा पनि पाउने। त्यो पनि नेपाल आएपछि चाहिँ धेरै उहरू फेस गर्ने हामीले डिफिकल्टिजहरू। ल्याङ्ग्वेज बेरियर त नम्बर 1। अर्को चाहिँ ल जस्तै अब हामी सिङ्गापुरमा बस्दा अब एउटा उमा हिँडेको नियम अनुसारको हिँडेको, यहाँ नेपालमा आउँदा त्यस्तो छैन, सिस्टमै छैन। अब क्यु काट गर्ने त्यो सबै गर्ने। अब हामीले लाइसेन्सहरू बनाउँदा नेपालीमा आउँथ्यो उहरू।
अनि नेपालीमा पनि फेस गर्ने धेरै गाह्रो हुन्थ्यो। नेपाल आइसकेपछि तिमीले जबहरू फर्दर स्टडीको लागि के गर्यौ त? हाम्रो चाहिँ के भयो भने अब भाइलाई हाम्रो सबै अलिकति प्लानिङै थियो, अलिअलि पैसाहरू उब्रेको थियो अनि घर बनाएर पछि घर बनाउने भन्यौँ। घर बनाएपछि बनाउनुको लागि अलिकति पैसा पुग्दैन जस्तो लागेर चाहिँ बाउ चाहिँ तपाईँको अब हामी त्यतिखेर सेटल पनि भएको थिएनौँ, भर्खर म उता आएको, अब यहाँ जब पनि थिएन मेरो, भाइ पनि पढ्दै गरेको। अनि अब भाइलाई चाहिँ बाहिर पठाउने पछि भनेर चाहिँ बाउले अलिक हुँदैन भनेर ब्रुनाई जानुभयो। अनि तिमी चाहिँ ओभरसिज जाने प्लान फर्दर स्टडीको लागि? अलि थियो तपाईँको प्लान पनि थियो, त्यो पनि भनेको जस्तो स्कुल पाएन। अनि त्यस्तै अब त्यहाँदेखि दाईहरू भेट्यौँ, 1-2वटा दाईहरू भेटेर एउटा कम्पनी जस्तो पनि खोल्यौँ, ट्राभल कम्पनी। त्यसमा पनि खासै सेटल हुनु गाह्रो भयो, किनभने अब मेरो नेपाली छैन, त्यति राम्रो थिएन। अनि तपाईँको कम्पनीको सबै गर्नु पनि नेपाली चाहिने, अनि त्यसमै पनि अलिक डिफिकल्टी भएर बाउले हेर्दा ल बिस्तारै लसमा भए पनि कम्पनी राख्ने, बरु म एकछिन गएर काम गर्छु अनि सेटल भएपछि चाहिँ गर्ने भनेर अनि गर्ने भन्यो। अनि भाइहरू अब भाइ पनि सानै छ भनेर घर बनायौँ। घर बनाउनुको लागि पैसा नपुग्ने भएर जानुभयो बाहिर, 13 इयर्सको लागि बस्नुभयो। रिसेन्टली पास अवे हुनुभयो उतै। भनेपछि यो नयाँ घर बनाउनु भयो र यो नयाँ घरमा बस्न पाउनु भएन बा? खासै तपाईँको भनेको जस्तो भएर बस्नु भएन, उता जानुभयो, रहर थियो होला, इच्छा थियो होला बस्ने, पाउनु भएन।